भन्ने बारेमा हाम्रो बुझाइ हलो काँ अड्किएको छ भन्ने कुरा हामीले सुईको पाइसकेका छौँ यी के कारणबाट विगतमा बाह्र फेब्रुअरी दुई हजार बिसमा चलेका चिठी नेपाल सरकारले चिठी लेख्यौँ भन्ने कुरा यो सत्य हो या झुटा हो यो बारेमा मैले लन्डनमा बोलेको थिएँ यहाँ कतै जालझेल त भएको छैन यदि भएको थियो भने नेपाल सरकारले किनभने अठार मार्च अठा बाइस मार्च दुई हजार अठारमा टेक्निकल कमिटीले बनाएको रिपोर्ट अथवा निकालेको रिपोर्टको आधारमा दुई राष्ट्रले दुई हजार वार्ता कमिटी गठन गरेर यो गोर्खाको ज जे जति विभेदहरू छ यसलाई अन्त गर्नु पर्थ्यो त्यस कारण यो नेपाल सरकारले लेखेको चिठी सायद हामीलाई झुक्क्याउनका लागि मात्रै दिएको हो कि भन्ने हाम्रो बुझाइ रह्यो नत्र हो भने ब्रिटिस सरकारले बारम्बार कस्तो खालको चिठी चलाएको छ भने तपाईँहरूको सरकारले हामीले तपाईँहरूलाई जे जति फियर गरेको छौँ दिएका छौँ त्यो ठिक छ भन्नुभएको छ र गोर्खाको बारेमा अथवा गोर्खा म्याटरमा जे जति विभेदहरू भएको छ त्यो बारेमा रिओपन हुँदैन भनेर पत्र बारम्बार हामीलाई चलाइयो त्यसैको आधारमा विभिन्न सङ्घ संस्थाहरूले होइन रिओपन हुँदैन अरे त के हो यो भनेपछि हामी बाध्य भएर आन्दोलनमा उत्रिन पर्यो दुई हजार तेह्रमा आमरण अनुसन बसेको कथा सत्रमा हामीले अल्टिमेटम दिएपछि टेक्निकल कमिटी गठन भएको कथा र तेह्र बुधे अठाइस मार्च दुई हजार अठार बाइस मार्च दुई हजार अठारमा हामीले दुई राष्ट्रलाई बुझाएको कथा र अगस्त सात दुई हजार एक्काइसदेखि आमरण किन बस्नु पर्यो यो म ब्रिटिस सरकारलाई भन्दा पनि नेपाल सरकारको तर्फबाट गोर्खाहरूको जुन बारेमा उहाँहरूले अगाडि नबढाएकै कारणबाट यो हुन गएको हो हु। त्यसै कारणले गर्दा मैले पहिला के बोलेको थिएँ भने यदि ब्रिटिस गोर्खाहरू र इन्डियामा जति पनि भर्ती भएका छन् ती गोर्खाहरू सिङ्गापुरमा भएका गोर्खाहरू जहाँ जहाँ विभेद भएको छ सन्धि अनुसार सरकारलाई खोजिदेऊ भन्दा पनि उहाँहरूले ध्यान दिनुहुन्न भने मैले पहिला पनि भनेको थिएँ यी गोर्खाहरूको राज्य कहाँ चाहिँ देखाइदिनुहोस् हामी हाम्रो सरकार खोज्छौँ भनेको थिएँ मैले नत्र हो भने हामी ब्रिटिस इन्डिया सिङ्गापुरमा हुने हामी जति पनि गोर्खाहरू थियौँ हामी नेपाली हो भने हाम्रो अभिभावक नेपाल हो भने हाम्रो राज्य नेपाल हो भने हिजोदेखि अघि एकजना पूर्व भक्तले भन्नुभयो राणा भए पनि पद्म शमशेरले नौ नोभेम्बर उन्नाइस सय सैँतालिसमा तपाईँको जनतालाई जे जे दिनुहुन्छ त्यो दिन्छौ भने मात्रै म मा साइन गर्छु भनेर त त्यति ठुलो अर्डर त लिएको रहेछ त तर सात सालदेखि दस वर्षमा आन्दोलन हुँदै आयो तर आजको दिनसम्म प्रजातन्त्र राजतन्त्र प्रजातन्त्र गणतन्त्र लोकतन्त्रको सरकार शुद्धले यी गोर्खाहरूको बारेमा कुनै पनि काम नगर्नु के लोकतन्त्रको अर्थ के आयो र हामीले त केही नै पाउँछौँ होला लोकतन्त्र आएपछि भनेको त लोकतन्त्र आएपछि त अझ अर्को कुरा पनि थपियो जो व्यक्तिले नेपालमा विदेशमा नागरिकता लिन्छ नेपालको संविधानमा लेखिएको छ कि विदेशी नागरिक लिइन्छ भने वंशजको आधारमा पाएको नागरिकता पनि कोही ठुन्छ भनेर लेखिएको छ हामीले भनेको छौँ त्यसो हो भने त हुमन ट्राफिकिङ भएन र यो देशले मान्छे बेचेको छ र ब्रिटिसले किनेको छ म रातो पासपोर्ट अथवा ब्रिटिस सिटिजन मैले लिए मेरो यहाँको नागरिकता शिष भयो त्यसो हो भने नौ नोभेम्बर उन्नाइस सय सैँतालिसको त्रिपक्षीय सन्धिलाई दुई द्विपक्षीय सन्धि यो सरकारले किन गर्दैन के म अड्किएको छ हलो यस कारण नागरिकलाई बेच्ने अनि विभेद भयो त्यो पनि ट्रिटी गरेर सन्देह गरेर अनि हामीलाई विभेद भयो हाम्रो अभिभावक तपाईँहरू हो भन्दै आउँदा पनि एकजना नेताले त के भन्नुभयो भने उहाँ पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो पाँच वर्षको ब बच्चाको बक्सिङ र बिस वर्षको बच्चाको बक्सिङ मिल्छ र जुदा भन्छ यस्तो लाचार नेताहरूदेखि अब हामीले आशा के गर्ने म यो आठ वर्षको अन्तरालमा म पल्ट धोक मा यो देश आएको छु हरेक शीर्ष नेतादेखि लिएर माननीयजीहरूको ढोका ढकढकाएको छु म स्टेट सिधा बोल्ने मान्छे हो म कुनै पनि दस्तावेज छैन भने म बोल्दिनँ यो आठवटा कुराहरू उन्नाइस अगस्तमा के लेखिएको छ सार्वजनिक भएको छ अठार अगस्तमा मैले के चिठी लेखेँ सरकारलाई यो सार्वजनिक भएको छ आठ सेप्टेम्बरमा के लेखियो त्यो सार्वजनिक भएको छ सत्ताइस अगस्तमा सात अगस्तमा के लेख्यो यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यो निर्देशन अन्तर्राष्ट्रिय सम्बन्ध समिति भनेको त सर्वदलीय समितिले दिएको निर्देशनसम्म नमान्ने सरकारहरू भनेपछि यो कस्तो खालको सरकारहरू यो देशमा छ अहिले अर्को सोह्र अगस्तमा लेखिएको चिठी सत्ताइस जुनमा लेखिएको चिठी बाह्र फेब्रुअरीमा लेखेको चिठी यो चिठीहरू सबै परराष्ट्रमा छ उहाँहरूले चाहिँ यो, यो कहाँबाट पायो भनेर तिनदङ्गै पर्नु भएको पनि होला हामीले कसरी यो उपलब्धि गऱ्यौँ भनेर यस कारणबाट हामीले आज बाध्य भएर म आएको तिन महिना हुन आएको थियो सरकारले आज गठन गर्छ भोलि गठन गर्छ भन्दा भन्दा नोभेम्बर अन्तिमभित्रमा स्पष्ट छ नोभेम्बर अन्तिमभित्रमा कमिटी गठन गरेर डिसेम्बरमा पहिलो वार्ता मन्त्री लेभलको यो मेरो भनाइ होइन तत्कालीन राजदूत लोकदर्शन रेग्मी ज्यूले साह्रै राम्रो काम गर्नुभएको छ उहाँले त्यो सबै सुझावहरू पठाउनुभयो त्यो सुझाव पाउनुभयो भयो पायौँ यो चिठी पाउनुभयो भयो पायौँ टिहार पाउनुभव पायौँ अनि तपाईँ सचिवज्यू के भन्नु हुँदैछ हामीलाई मैले कुरो बुझ्न नसकेका हो कि उहाँले के भन्नुभयो भने लन्डनबाट सिग्नल आएको छैन अरे मैले भने कस्तो खालको सिग्नल हाम्रो गोर्खा सत्याग्रह सङ्घर्ष समितिको निर्णय चाहिँ यो भएको छ कि तपाईँहरूले यो कुरो चाहिँ परराष्ट्र मन्त्रीज्यू र प्राइम मिनिस्टरलाई ठिक ब्रिफ गर्नु भएको छैन मैले यसै भने म यस्तै खालको बोल्छु सिधा उहाँ बोल्नु भएन एक शब्द पनि मलाई लाग्छ अहिले मात्रै ब्रिफिङ हुँदैछ यो चिठीको बारेमा यो उन्नाइस अगस्तमा उहाँको मन्त्रीले दिएको चिठी बल्ल ब्रिफिङ हुँदैछ भने म नेताजीहरूलाई मात्रै गाली गर्दिनँ यो गल्ती मन्त्रालयबाट भएको छ भन्ने हामीले बुझेको छौँ मैले आज जे बोल्दैछु त्यसैको रिसले फेरि पनि नगर्ने हुन् कि मैले यो पनि भनेको छु यदि कमिटी गठन गर्नु भएन तपाईँहरूको कारणले भने भोलि सडकमा उत्रिनु हामी नपरोस् मन्त्रीज्यूलाई ठिक ब्रिफ गर्नुहोस् नत्र भने प्राइम मिनिस्टरज्यू र फरेन मिनिस्टरज्यूले के को आधारमा राजदूत गएर चाहिँ सबै कुरो समाधान गर्छ भन्नुहुँदैछ राजदूत त पहिला पनि भएकै हो त दुई हजार सत्रमा पनि राजदूत लेभलको यहाँको राष्ट्र परराष्ट्र मन्त्रीले बकाइदा चिठी नेपालको तर्फबाट हजुरले चाहिँ प्रतिनिधि तँ गर्नुहोला भन्ने पत्र पाएपछि पूर्व राजदूतले गर्नुभएको त त्यहाँबाट समाधान नभएर त हो यो यहाँ आइपुगेको र उहाँको डिफेन्स सेक्रेटरीले खटाएको जो प्रतिनिधि डेमेन प्याड्रसन भन्ने हुनुहुन्थ्यो उहाँले मेरो लेभलले सक्दैन यत्रो ठुलो विभेद रहेछ मलाई थाहा थिएन यत्रो अथोराइज मलाई छैन अनुमति यो चाहिँ राजनैतिक इस्यु हो यो राष्ट्रको समस्या हो यसले गर्दा दुई राष्ट्रको उच्च स्तरीय वार्ता कमिटी गठन गरेर मात्र यसलाई समाधान हुन्छ भनेर हामी बाइस मार्च दुई हजार अठारमा छुटेको हो त्यो कुरो बारम्बार हामीले यहाँ भनेका छौँ सक्ने भयो त्यो राजदूतले मलाई त्यतिखेरै सक्दैन सक्थ्यो नि त्यसकारण हाम्रो भनाइ के हो भने अब यहाँ के भन्छन् फेरि नेताहरू भने कहाँ विभेद हो भन्नुहुन्छ टेक्निकल कमिटीको रिपोर्ट छ हजुर भनेर भन्नु पऱ्यो अथवा हामीले भनेको छौँ कि जब मेरै कुरा गर्ने हो भने म जुन दिन ब्रिटिस आर्मीमा जोइन भएँ रेग्रुटदेखि म पेन्सिन आएसम्म विभेद भएको छ पचास साठीवटा कुरा छ विभेद त्यो त भनेर साध्य हुँदैन त्यही भएर त रिपोर्ट भनिएको छ दुईवटा रिपोर्ट दुई राष्ट्रले राखेर रिपोर्ट बन्न पऱ्यो रिपोर्ट हेर्न पऱ्यो अनि वार्ता गर्नु गर्नुपऱ्यो वार्ताबाट यसलाई समाधान गर्छौँ गो, भनेर ब्रिटिसका डिफेन्स मिनिस्टरले आठ सेप्टेम्बरमा बोल्नु भएको शब्द नै तत्कालीन राजदूत रेग्मीज्यूले पठाउनु भएको छ कि त्यहाँ नेपालले मन्त्री स्तरीय कमिटी गठन गर्नु होला भनेर मैले यो पनि सचिवज्यूलाई भनेको थिएँ एउटा राजदूतले नेपाल सरकारलाई निर्देशन दिन सक्छ त्यहाँ के लेखिएको छ सचिवज्यू भन्दा मन्त्री स्तरको कमिटी गठन गर्नु भन्ने सुझाव पठाउनु भएको छ अनि त्यो सुझाव कसको भ्यू हो राजदूतको हो त्यो भ्यू भनेको उहाँको मन्त्रीले के बोल्नुभयो बो? त्यही पठाउनु भएको त्यही अनुसार तपाईँहरूले एउटा विदेश मन्त्रीज्यू र यहाँका सम्मान्य प्रधानमन्त्रीज्यूलाई तपाईँले ब्रिफ गर्नु पर्थ्यो नि त किन गर्नु भएन यो हाम्रो प्रश्न हो हामीले गऱ्यौँ नेपाल कोअर्डिनेटर एलबी घिसिंहज्यू र म गएको थियौँ हामीले यो कुराहरू राख्यौँ आन्सर छैन यसले गर्दाखेरि विभेद कहाँ भयो भने रगरुडदेखि पेन्सिन गएसम्म कसरी विभेद भयो त भन्ने प्रश्न आउँछ यी विगतमा पनि आएको हो विभेद कसरी भयो भने नौ नोभेम्बर उन्नाइस सय सैँतालिसको आधारमा बराबरी दिन्छौँ भन्नु पर्थ्यो भनेर लेखिएको अनुसार दिएको भए विभेद हुँदैन थियो तर लेखियो कहाँ भने बिजिएसआई ब्रिगेड अफ गोर्खा स्ट्यान्डिङ इन्स्ट्रक्सन भन्ने गोर्खालाई बेग्लै कानुन बनायो मैले भन्ने गरेको छु कुनै पनि कानुन बन्छ भने यहाँ हो भने हाम्रा प्रतिनिधि सभाबाट र उहाँ हो भने उहाँको पार्लिमेन्टबाट बहस हुनुपर्छ अथवा दुई राष्ट्रको प्रतिनिधि बसेर थाहा हुनुपर्छ यो बिसिएसआई भन्ने लेखिँदा नेपाल सरकारलाई थाहा दिएन नि त नेपाल सरकारलाई थाहा छैन त्यसकारण यो लागू भयो तर दुई हजार सातमा लन्डनको हाइ कोर्टले यो इलिगल हो भनेर घोषणा गरेपछि दुई हजार सातदेखि बराबरी दिएको छ तर हाम्रो भने, भने? भने के भने कोर्टले यसलाई इलिगल भनिसकेपछि यो कहिलेदेखि लागु भयो त भन्ने हाम्रो प्रश्न हो यो लागू भयो कहिलेदेखि वान डिसेम्बर नाइन्टिन फोर्टी सेभेनदेखि लागु भयो फोर्टी एटदेखि लागु भयो तर ब्याक टु नाइन्टिन फोर्टी एट जानु पर्छ कि पर्दैन भन्दा ब्रिटिस सरकार रेडी छ वार्ता गर्नलाई विभेदमा परेको चाहिँ नाइन्टिन फोर्टी एटदेखि टु थाउजन्ड सिक्सभित्रमा जो जो पेन्सन गए त्यहाँ विभिन्न खालका पचास साठीवटा विभेदहरू छन् त्यहाँ भएको छ अब यो अन्त गर्नेमा बल्ल बल्ल ब्रिटेनले फलामे ढोका खुलाएको छ र अब यो ढोका बन्द भयो भने कहिले ओपन हुँदैन र दुई पक्ष दुई राष्ट्रको उच्च स्तरीय वार्ता कमिटी गठन भए गरेर यसलाई समाधान नगरेको खण्डमा म अहिले पनि भन्छु हाम्रो देश देखाइदिनुहोस् गोर्खाको गोर्खा, गोर्खा राज्य हामी पाऊँ हामी हाम्रो सरकारलाई खोज्न जान्छौँ नत्र हो भने यो समाधानको लागि नेपाल सरकारले राजदूत गएर समाधान गर्छ भन्ने यस्ता काइते गैर जिम्मेवारी कुरा हामीलाई एउटा सरकारको प्रमुख जस्तोले भन्छ भने म आज घोषणा गर्छु कि राजदूतद्वाराबाट वार्ता हुन्छ भने गोर्खा सत्य गरेर नेपाल र नेपालीलाई यो मान्ने हुने छैन यस कारण हामी मान्दैनौँ हामी सडकमा आन्दोलनमा जान्छौँ भनिसकेको अवस्था छैन यो कुनै जातिको कुनै पार्टीको कुनै रङ्गभेद कुनै धर्मको लडाइँ होइन यो राष्ट्रको समस्या हो नेपालीको समस्या हो र नेपालको समस्या नेपाल हो यो एउटा गोर्खाको समस्या होइन यस कारण यसको जिम्मा जसरी भर्ती लग पठाउने बेलामा साइन गरेर पठाइयो त्यसरी नै यो विभेदलाई पनि अन्त अहिलेका सरकारद्वारा समाधान हुन्छ भन्ने हामीले पूर्ण विश्वास ल्याएका छौँ र अब फेरि पनि हामी अनसन रोडमा हामी जानुपर्छ भन्ने मलाई लाग्दैन र अन्तमा आमदामी हेर्नुहुन्छ भने झन्डै झन्डै पहिलाको तिन वर्ष अगाडिको हिसाब पनि सिक्सटी टु सिक्सटी सेभेन अरब एक वर्षमा वर्षमा भित्रिन्छ पेन्सन मात्रै ब्रिटिस नागरिकको एउटा मेजरकै पाँच लाख पेन्सन हुन्छ तपाईँहरू हिसाब गर्नुहोस् यत्रो पैसा यो देशमा भित्रिन्छ कम्पनसेसन बाह्र खरबभन्दा धेरै योभन्दा धेरै हाम्रा डक्टर साहबहरू निकाल्नु भए पनि हाम्रो दिमागले चाहिँ थोरै देखाएको छौँ बाँच्नेहरूलाई तिर्दा मात्रै दस बाह्र खरब तिर्नुपर्छ तर यो पनि पेन्सन नो कम्प्रोमाइज तर हामी बाँकीमा गी पनि त्यही गर्छौँ भनेर हामीले ब्रिटिस सरकारसँग पनि कुरा गरिसकेका छौँ मेरो गुरुको बाह्रै टा भन्नेवालामा पनि छैनौँ हामी भोलि वार्ता सुरु भएपछि कति कुरा छोड्नुपर्ने हुन्छ कति कुरा लिनु उनीहरू तलबाट आउनु पऱ्यो हामी माथिबाट जानु पर्यो तर यसमा सरकारले पहल नगरेको खण्डमा हामी बाध्य भएर बाध्यता बनाउने काम चाहिँ नेपाल सरकारबाट नहोस् र हामी सम्पूर्ण गोर्खास अथवा भिक्टिमहरूको तर्फबाट यहाँ नागरिक समाज सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी अनुरोध गर्छौँ कि उहाँ तपाईँहरूको पक्षबाट पनि सरकारलाई आफ्नो आफ्नो तरिकाले कुरोहरू राखिदिनु हुन अनुरोध गर्दै आउने दिनमा जुलुस नारा र आमरण अनसनमा बस्ने परिस्थितिमा अहिलेको सरकारले पुर्याउँदैन भन्ने आशा गर्दै म दिन चाहन्छु धन्यवाद थ्याङ्क यू क्रिस्ट